नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। पञ्चायत कालमा विकासको मूल फुटाउने नारा खुबै लाग्यो। नारा त लगाइयो, तर शासकलाई विकासको मूल कसरी फुटाउने त्यसको पत्तो थिएन। त्यसबेलाको पोखरी र बगैँचा सम्बन्धी एउटा किस्सा खुबै प्रचलनमा पनि आएको थियो। एउटा नगर पञ्चायतका प्रधान पञ्चको दिमागमा एक दिन विकासको मूल फुटाउने विचार फुरेछ। एउटा खुल्ला ठाउँमा पोखरी खन्ने, माछा पालन गर्ने, उत्पादन रोजगारी वृद्धि गर्ने जस्ता कुराले मन फुरुङ्ग पनि भएछ। पोखरीको आइडिया अनुसार नगर पञ्चायतले छुट्याएको बजेटबाट पोखरी खनियो, तर पोखरीमा पानी उम्रेन। त्यसपछि ट्याङ्करका ट्याङ्कर पानी ल्याएर खन्याउने काम भयो। त्यो पानी पनि अडिएन। उदेक लागेर प्रधान पञ्चले पानी खन्याउने काम पनि छाडिदिए। सहरको बीचमा खाल्डो जीवित रह्यो। वर्षामा पानी भरियो र फेरि सुक्यो। अर्को चुनावबाट नयाँ प्रधान पञ्च आए। अब विकासको मूल फुटाउने पालो उनको हुने नै भयो। पोखरी परियोजना त विस्मृतिमा गइसकेको थियो। उनले सोचे कि सहरको बीचमा एउटा विरूपको खाल्टो छ, त्यही खाल्टो पुरेर मनोरम बगैँचा किन नबनाउने। नगर पञ्चायतले फेरि बजेट छुट्यायो। इन्जिनियरले नयाँ विकासको परियोजना डिजाइन बनाएर ल्याए। ट्र्याक्टरका ट्र्याक्टर माटो खन्याएर खाल्टो पुर्यो। पानी छम्केर धुर्मुस हानेर माटो सम्याइयो, बसाइयो अनि वृक्षारोपण गरियो। त्यही साल बर्खाको समयमा हप्ता दिन निरन्तर पानी परिरह्यो। माटो धसियो, बगैँचा पनि दपदपे हिलोमा बेपत्ता भयो। अहिलेको डोजरे विकास र त्यो बेलाको विकासको मूल फुटाउने सन्दर्भ कता कता मेल पनि खान्छ। पोखरी खन्न र पूर्ण दुवैमा बजेट त सकियो। यो कामले न माछा उत्पादन भयो न बगैँचा बन्यो। सरकारी रकम कसरी दुरुपयोग हुन्छ, उडाइन्छ भन्ने बुझ्न पोखरी र बगैँचाको किस्साले प्रश्न पार्छ। पोखरी र बगैँचा प्रकृतिको विकास अहिले पनि हुने गरेको छ। संविधानमा नयाँ आर्थिक वर्षको बजेट 15 मा ल्याउनै पर्ने, जेठ 15 मा ल्याउनै पर्ने र बजेट पास भएपछि साउन 1 बाट कार्यान्वयन गर्ने प्रावधान राखिएको छ। यद्यपि व्यवहारमा अनुवाद हुन सकेको छैन। कतिपय काम कागजमै सम्पन्न हुन्छन्। जेठ 15 मा बजेट प्रस्तुत गर्ने सरकारले आर्थिक वर्षको आधा अवधि सकिएपछि मात्रै टेन्डर गर्नु, असारे झरीमा हतारमा कालोपत्रे गर्ने शैली अहिले पनि जस्ताको तस्तै जिउका तिउँ छ। कमसल र गुणस्तरहीन काम गरेर अब्बल भुक्तानी लिन असार कुर्ने बानीलाई महालेखाले सधैँ औल्याउँछ। सधैँ शैली दोहोरिरहन्छ। कतिपय सडकमा गरिएको कालो पत्र मुलाको बोक्रा जस्तो हुन्छ। हातैले पनि एक पत्र उक्काउन सकिन्छ। तराईका विभिन्न जिल्लामा आज पनि गए गुज्रेको अवस्थाबाट माथि उक्लन नसक्नुको मूल कारण यही विकासको मानसिकता र तरिका हो भनेर भनिन्छ। हिउँदमा गरिएको कालो पत्रे असार साउनको बर्खाले बगाइदिन्छ। फेरि अर्को वर्ष त्यही सडकमा कालो पत्रे गर्न बजेट छुट्याइन्छ। पक्का काम गर्ने हो भने एकपटक गरिएको कालोपत्र वर्षौं वर्ष टिकेका कैयन उदाहरणहरू पनि छन्। खट्टे बाँडे जस्तो गरेर बजेट बाँडेर कार्यकर्ता र आसेपासे पुस्नु राष्ट्रको ढुकुटीमा लात हान्नु हो भने करदाताको अपमान हो। खच्चडलाई भारी लादे जस्तो विकासको बोझले जनता किच्नु निश्चय नै दुर्भाग्य हो। मुठ्ठीभर व्यक्तिको हित र स्वार्थका लागि कोरिएको खाका समय र बजेटको बर्बादी हो। आज पिच गर्ने, भोलि खन्ने परिपाटी नेपालको पुरानै रोग। पञ्चायत दलीय प्रजातन्त्र, राजा ज्ञानेन्द्रको शासनदेखि गणतन्त्र आइसक्दा पनि विकासको परम्परा जस्ताको त्यस्तै छ। यसमा कुनै खास उल्लेख गर्न मिल्ने गरी सुधार हुन सकेको छैन। हालै मकवानपुरको हेटौँडामा भएको साइकल लेन निर्माण र प्रयोगमा आउँदा नआउँदै त्यसमाथि गरिएको कालो पत्रे यति बेला चर्चा र आलोचना भइरहेको छ। दर्शकवृन्द, मकवानपुरको यो विषयसहित कैलाली स्थित कान्द्रापारीका जनताको कथा, जहाँ नुन किन्न जान पनि स्थानीय सरकारलाई कर तिर्नुपर्ने बाध्यता छ, यस सम्बन्धी रिपोर्ट पनि लिएर आएका छौँ। त्यसैगरी नेपालमा 2200 भन्दा बढी जघन्य अपराधमा दोषीहरू अहिलेसम्म पत्ता नलागेको प्रसङ्ग पनि हामीसँग छ।
यति बेला निर्वाचनपछि कसले सरकार बनाउने भनेर रस्साकस्सी चलेको छ सरकारका लागि यति बेला सकस भएको छ। केही समय अगाडि बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच द्विपक्षीय वार्ता भएको थियो, 1-to-1 वार्ता। त्यो वार्ता पछाडि केही समयपछि माधव कुमार नेपाल त्यहाँ पुगेका थिए, त्रिपक्षीय वार्ता भयो। त्रिपक्षीय वार्ता पनि केही बेर बस्यो तर त्यो वार्ता सफल हुन सकेन। त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड त्यहाँबाट बालकोटतिर निस्किएको समाचारहरू प्राप्त भएको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग बालकोटबाट टिभी जर्नलिस्ट सबिन चालिसे, माफ गर्नुहोला, सुजन चालिसे हाम्रो फोन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सुजन, यति बेला पुष्पकमल दाहाल प्रचण्ड बालकोट पुगिसकेको भनेको जानकारी पाएका छौँ, थप अपडेट गराउनुहोस्। केही समय अगाडि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन यहाँ प्रवेश गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेर पनि निस्किसक्नु भएको अवस्था छ। उहाँको बसाइ करिब आधा घण्टा जति मात्र रहेको अवस्था हो र उहाँ निस्कि लगतै दुईवटा पार्टीका अध्यक्षहरू विशेष गरी जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष अशोक राई यहाँ प्रवेश गर्नुभएको छ भने उहाँ सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यहाँ प्रवेश गरिसक्नु भएको छ। राप्रपा अध्यक्ष लिङदेन यहाँबाट बाहिरिँदै गर्दा उहाँसँग प्रतिक्रिया लिने प्रयास गरेका थियौँ तर प्रतिक्रिया दिन चाहनु भएन, त्यति खुलेर प्रतिक्रिया दिन चाहनु भएन। यद्यपि अहिलेको अवस्थामा भने जसपाका सङ्घीय परिषद अध्यक्ष अशोक राई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भित्र भेटघाटमा व्यस्त रहिरहनु भएको अवस्था छ। जसरी बालुवाटारमा जुन निर्णायक बैठक बस्ने भनेर बैठक बसिएको थियो त्यो बैठक निष्कर्षविहीन हुँदै टुङ्गिएको छ र बैठक टुङ्गिनुभन्दा अगाडि नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यहाँबाट एक्लै बाहिर निस्किनु भएको थियो। पक्कै पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश अहिले यतिखेर बालकोटभित्र प्रवेश गर्नुभएको छ। त्यो दृश्य मैले यहाँलाई क्यामेरा मार्फत देखाइरहेको छु राजीव। र गठबन्धनमा सत्तारूढ गठबन्धनमा कुरा नमिलिसकेपछि नेकपा माओवादी केन्द्र र नेकपा एमालेसँग जुन पहिलेदेखि नै कुराकानी भइरहेको अवस्था थियो त्यो कुराकानीलाई सार्थकता दिने प्रयास यहाँ देखिएको छ। नेकपा एमालेका नेताहरू पनि विष्णु रिमाल भर्खरै देख्न सक्यौँ, महासचिव शङ्कर पोखरेल पनि भित्र आउँदै हुनुहुन्छ। यसले वाम सरकार निर्माणको सम्भावना लगभग बलियो बनेको अवस्था देखिएको छ र यो दृश्यले राजीव बालकोटको यो दृश्यले अबको सरकार निर्माणको दृश्यलाई छर्लङ्ग पारेको जस्तो देखिएको छ। जसरी गठबन्धनमा कुरा नमिलिसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनको बैठक छोडेर यतातर्फ प्रस्थान गर्नुभएको थियो र त्यो बिचमै अन्य शक्तिहरूको पनि अन्य पार्टीहरूको पनि यहाँ प्रवेश भएसँगै विशेष गरी जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसै गरी सुजन, अहिलेसम्म तपाईँले त्यहाँ जानकारी गराउँदै गर्दा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि त्यहीँ छन्, त्यसै गरी नारायण काजी श्रेष्ठ लगायत पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पुगिसकेका छन् भने अशोक राई पनि केही समय अगाडि त्यहाँ पुगिसकेको भनेर यहाँले जानकारी गराउनु भयो। अब अहिले रामचन्द्र पौडेलले भर्खरै मात्रै पनि सबै कुरा हामीसँग भएर पनि हाम्रो हातबाट अब फुत्कियो भन्ने आशयले जुन उनले अभिव्यक्ति प्रकट गरेका छन्, अर्थात् गठबन्धन टुटेको सङ्केत उनले यहाँ दिएका छन्। अब यो सङ्केत उनले दिँदै गर्दा कङ्ग्रेस र माओवादी बिचको गठबन्धन टुक्रियो भनेर बुझ्ने या अहिले यो बैठकमा नेकपा यसका तर्फबाट माधव कुमार नेपालको भने यहाँ अहिलेसम्म उपस्थिति देखिएको छैन, उनलाई अहिले कुन अवस्थामा हेर्न सकिन्छ, के होला, के आकलन गर्न सकिन्छ? नेकपा एकीकृत समाजवादी जो नेकपा एमालेबाटै विगतमा विभाजित भएर बनेको पार्टी हो र नेकपा एकीकृत समाजवादीलाई सरकारमा समावेश गर्ने किसिमको परिदृश्य यहाँ देखिएको छैन, किनभने उहाँहरूको उपस्थिति यहाँ देखिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मैले अहिले दृश्यमा देखाउन चाहेँ र तपाईँको प्रश्नमा म पछि आउने प्रयास गर्नेछु। नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन सत्ता गठबन्धन थियो र अहिलेको सरकारको नेतृत्व गरिरहेको थियो त्यो गठबन्धनले नै आगामी सरकारको निर्माण गर्छ भन्ने अथवा त्योबाटै नै सरकार आगामी बन्छ भन्ने किसिमको नेताहरूको अभिव्यक्ति थियो र अङ्कगणित हेर्दाखेरि पनि केही सिट मात्र नपुगेको अवस्था थियो र केही साना शक्तिहरूलाई मिलाएर गठबन्धनकै सरकार बन्छ भन्ने किसिमको परिदृश्य आज बिहानसम्म र मध्याह्नसम्म पनि देखिरहेको अवस्था थियो। तर निर्णायक भनिएको गठबन्धनको बैठकबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष बाहिर
बाहिर निस्किसकेपछि अहिलेको परिदृश्य छर्लङ्ग भएको छ। नेताहरूको प्रतिक्रिया पनि बाहिरिसकेको छ। विशेष गरी नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनबाट हामी छुटिसक्यौँ, हामीले प्रयास गर्दा गर्दै पनि गठबन्धन जोगाउन सकेनौँ भन्ने किसिमको अभिव्यक्ति, त्यो प्रतिक्रिया दिइसक्नु भएको अवस्थामा अहिलेको सरकार निर्माणको अब जुन राष्ट्रपतिले 1 हप्ताको समय दिनुभएको थियो, धारा 76 को 2 बमोजिम सरकारको लागि आह्वान गर्नुभएको थियो, त्यसको समय अब करिब 3 घण्टा मात्र बाँकी रहेको अवस्था छ र यो 3 घण्टाभित्रमा यहाँ अहिले भइरहेको छलफलले यो अङ्कगणितले सरकार बन्न सक्ने सम्भावना र बलियो बहुमतका साथ सरकार बन्न सक्ने सम्भावना यहाँ देखिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको सहकार्यको रूपमा छिटपुट सुनिरहेको अथवा नेताहरूको वार्ता भइरहेको अवस्था थियो र यसमा 3वटा थप दलहरूको पनि सहभागिता रहिरहेको अवस्थामा यो बहुमत जुन सरकार निर्माणको लागि आवश्यक पर्छ त्यो बहुमत अझ बलियो हुने देखिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उपस्थिति यहाँ देखिँदा, त्यसै गरी जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष अशोक राईको यहाँ उपस्थिति देखिँदा र केही बेर अगाडि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन पनि यहाँ भेटघाट गरेर बाहिर निस्किनु भएको अवस्था देखिँदाखेरि यद्यपि उहाँले के छलफल भयो, सरकारमा जाने अथवा समर्थन गर्ने विषयमा खुलाउन चाहनु भएन, तर त्यो परिदृश्य निहाल्दाखेरि कम्फर्टेबल बहुमतको सरकार बन्न सक्ने सम्भावना यहाँ देखिएको छ र आकलन पनि बलियो आकलन पनि गर्न सकिन्छ। यद्यपि आधिकारिक रूपमा माथि छलफलबाट के निर्णय आउँछ त्यसको लागि भने केही छिन प्रतीक्षा गर्नुपर्ने विषय छ, तर समय धेरै छैन। 3 घण्टाको समय करिब बाँकी छ 5 बज्नको लागि। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनको लागि जसरी आह्वान गर्नुभएको थियो त्यो समय भने अब 3 घण्टा मात्र बाँकी रहेको अवस्था छ। राजीव, भर्खरै मात्रै नेकपा एसका वरिष्ठ नेता झलनाथ खनालले पनि गठबन्धन सकिएको औचित्य समाप्त भयो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। यो पनि यहाँलाई जानकारी गरौँ। सुजन, यहाँले एकपटक फेरि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त्यहाँले को नेताहरूको उपस्थिति छ र पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड र त्यो सँगसँगै आउनुभएका एमालेका अन्य नेता र त्यसभन्दा अगाडि रहनुभएका नेताहरूको बारेमा एकपटक जानकारी गराइदिनुहोस् फेरि। मैले फेरि सरसर्ती यहाँलाई जानकारी गराउन चाहेँ। अहिले बालकोटमा उपस्थिति रहेको छ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, त्यसै उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ, विष्णु पौडेल बिहानैदेखि यहाँ हुनुहुन्छ भन्ने स्रोतको जानकारी आएको छ। त्यसै गरी अहिले नेकपा माओवादी केन्द्रबाट विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ अहिले बालकोटमा रहनुभएको अवस्था छ। त्यसै गरी अन्य जानकारी गराउन चाहे जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ अशोक राई यहाँ हुनुहुन्छ। अशोक राईको कुरा गर्नुपर्दा केही समय अगाडि जनता समाजवादी पार्टीकै अध्यक्षले बताउनु भएको थियो कि अब एमालेसँगको सहकार्य हाम्रो टुटिसकेको छ भनेर बताउनु भएको थियो। यद्यपि अशोक राई सङ्घीय परिषद अध्यक्ष उहाँले चाहिँ एमालेसँगको सहकार्य अहिले सकिसकेको छैन, यो अध्यक्षको व्यक्तिगत धारणा मात्र हो भनेर प्रतिक्रिया दिनुभएको थियो र अहिले यहाँ उपस्थित हुँदाखेरि पनि अशोक राई नै उपस्थित हुनुभएको अवस्था छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी जोसँग यो संसदमा 20 सिट रहेको छ, सभापति रवि लामिछाने यहाँ उपस्थित भइसक्नु भएको अवस्था छ र मैले अघि पनि भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन यहाँ छलफल गरेर बाहिर निस्किसक्नु भएको अवस्था अहिले हो। राजीव, धन्यवाद सुजन। बालकोटबाट यति बेला बालुवाटारतर्फ हामी लाग्छौँ। बालुवाटारबाट हामीसँग टिभी जर्नलिस्ट शीतल रिजाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। शीतल, यति बेला बालकोटको पछिल्लो अवस्था के छ? विशेष गरी पुष्पकमल बालुवाटारको पछिल्लो अवस्था जानकारी गराइदिनुहोस्। विशेष गरी गठबन्धन टुक्रियो, गठबन्धन सकियो, गठबन्धनको औचित्य सकियो भन्ने प्रतिक्रियाहरू आइरहेका छन्, थप पुष्टि गरिदिनुहोस्, के छ? राजीव, यति बेला हामी बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा रहेका छौँ। यहाँ आज 10:40 गठबन्धनका दलहरूबीच सहमतिको निर्णायक बैठक बसेको थियो। यद्यपि केही बेर अगाडि मात्रै बैठक सकिएको छ र हामीले पाएको जानकारी अनुसार हुन त औपचारिक रूपमा कुनै पनि नेताहरूले जानकारी गराएका छैनन्। यद्यपि नेपाली कङ्ग्रेसका केही नेताहरू जो बैठकमा सहभागी थिए तिनीहरूले नाम नबताउने शर्तमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको औचित्य सकिएको र नेपाली कङ्ग्रेसले गठबन्धनमा भएको सहमति अनुसार अगाडि बढ्न नसकेका कारणले गर्दाखेरि अब यो गठबन्धन अगाडि नबढ्ने बताएर बैठकबाट निस्किएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि अझै पनि गठबन्धनको बैठक
मा के भएको थियो भनेर औपचारिक रूपमा कुनै पनि नेताले बाहिर जानकारी गराएका छन्। यद्यपि अबको केही घण्टा मात्रै जो राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार निर्माणका लागि दिएको समय झन्डै 2 घण्टा 40 मिनटको समय मात्रै बाँकी छ। यो 2 घण्टा 40 मिनटको समयमा अब देशले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ प्रधानमन्त्री र नयाँ सरकार पाउनुपर्ने हो। तर वर्तमान गठबन्धनलाई अगाडि लाने गरी बिहानैदेखि भएका कसरतहरू असफल भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने यति बेला सबै राजनीतिक दलहरू बालकोट जुन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको निवासतिर केन्द्रित भएको छ र सबैको ध्यान पनि त्यतै केन्द्रित भएको छ र अबको सत्ता समीकरण कसरी अगाडि बढ्छ, कसरी नयाँ सरकार बन्छ भन्ने कुरा यति बेला सबैको चासोको विषय पनि बनिरहेको छ। यद्यपि वर्तमान सत्ता गठबन्धनभित्र सहमति नजुटिसकेपछि अब नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँगको समीकरणमा सरकार बनाउने सम्भावनाको ढोका पनि अलि बलियो भएको छ। यद्यपि अझै पनि यो बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्रीको पहिलो कार्यकालको कसले नेतृत्व गर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दाखेरि यो गठबन्धन भत्किएको भन्ने खालका खबरहरू बाहिर आइरहेका छन् र नेपाली कङ्ग्रेसले जुन तरिकाले गठबन्धनभित्र राष्ट्रपति र प्रधानमन्त्रीको पहिलो कार्यकाल आफैले पाउनुपर्ने दाबी गरेको थियो, जुन अडान राखेको थियो, त्यस कारणले गर्दा पनि नेकपा माओवादी केन्द्र भड्किएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। राजीव, अहिले केही समय अघिसम्म मात्रै बालुवाटारमा चहल पहल बढी नै थियो, तर यति बेला सुनसान रहेको बालकोट फेरि चहल पहल भएको छ, जहाँ केही समय अगाडिसम्म सुनसान देखिन्थ्यो। ठ्याक्कै अहिले बालुवाटारको पछिल्लो अवस्था चाहिँ के छ? यहाँ समीकरण नमिलिसकेपछि, सहमति नजुटिसकेपछि यहाँबाट नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बाहिरिसकेको छ भने नेपाली कङ्ग्रेसका अन्य नेताहरू पनि यहाँबाट बाहिरिसकेको अवस्था छ। यद्यपि भित्र केही नेपाली कङ्ग्रेसका नेताहरू आन्तरिक छलफलमा छन्। प्रधानमन्त्री शेरबहादुर देउवासँगको आन्तरिक छलफलबाट अब कसरी अगाडि बढ्ने भन्ने खालका कुराहरूमा छलफल भइरहेको भनेर हामीले जानकारी प्राप्त त गरेका छौँ। तर अहिले बालुवाटारको यो परिवेश हेर्ने हो भने निकै सुनसान देखिएको छ भने केही बेर अगाडि बालुवाटारमा देखिएको चहल पहल यति बेला बालकोट केन्द्रित भएको छ। बालुवाटारमा भएको जुन बल यति बेला बालकोटतर्फ पास भएको त देखियो। अब यो पास त्यतिमै सीमित भएर त्यहीँबाट गोल गर्ने अवस्था रहला। अझै विशेष गरी केपी शर्मा ओली राजनीतिक रूपमा चतुर खेलाडीका रूपमा पनि चिनिन्छन्, त्यस कारणले कतिपयले आकलन के पनि गरिरहेका छन् भने होइन, कङ्ग्रेस र एमाले बीच पनि समीकरण हुन अझै बाँकी सम्भावना बाँकी नै छ, त्यो ढोका बाँकी नै छ भन्दै गर्दा अहिले 2 बजेर करिब 18 मिनट जाँदा समयको हिसाबले राष्ट्रपतिले दिएको समय अवधि 2 घण्टा 45 मिनट करिब हाराहारी समय बाँकी छ। त्यो सम्भावना कतिको छ? अब राजनीतिलाई एउटा सम्भावनाको खेल पनि भन्ने गरिन्छ। यद्यपि अहिले नै कसको समीकरण रहला भनेर भन्न सक्ने अवस्था त छैन, किनभने कुनै पनि दलले स्पष्ट बहुमत नपाइसकेपछि 2 वा 2 भन्दा बढी दलहरू मिलेर नै सरकार बनाउनु पर्ने बाध्यता यति बेला दलहरूलाई छ। यद्यपि वर्तमान सत्ता गठबन्धनभित्र सहमति नजुटिसकेपछि अहिले बालकोट केन्द्रित भएका छन् दलहरू, तर पनि सहजै सरकार बनाउन सक्ने एउटा आधार नेपाली कङ्ग्रेस र नेकपा एमाले मात्रै मिलेको खण्डमा पनि बहुमत पुर्याउन सहज हुने र त्यसरी बनेको सरकारले सहजै काम गर्न सक्ने खालका तर्क वितर्कहरू पनि हुने गरेका थिए। यद्यपि यति कच्चा गेम चाहिँ नेकपा माओवादी केन्द्रले पनि खेल्ने अवस्था चाहिँ देखिँदैन, किनभने अहिले जुन तरिकाले नेपाली कङ्ग्रेससँग गठबन्धन तोड्न बाध्य भयो नेकपा माओवादी केन्द्र, त्यसको पछाडिको एउटै मात्र कारण भनेको पहिलो कार्यकालको प्रधानमन्त्री माओवादीले नपाउनु थियो। यद्यपि अझै पनि केही समय बाँकी भएका कारणले गर्दा भोलि देउबा र प्रचण्ड बीच प्रधानमन्त्रीको पहिलो कार्यकालमा सहमति भइहालेको खण्डमा, फोन वार्तामा सहमति भइहालेको खण्डमा फेरि पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बालकोट हानिएका छन्। यद्यपि त्यो गाडी मोडिएर बालुवाटार नआउला भन्न सक्ने अवस्था त छैन। केपी शर्मा ओली बालुवाटार आए भने त्यो अनौठो हुने अवस्था चाहिँ पक्कै नरहला, किनभने भनेदेखि हिजो पार्टी एक भएर फुटेको घाउ त ताजै छ र आरोप प्रत्यारोप र हिजोको विश्वास अविश्वास पनि उनीहरू बीच ताजा रहँदा त्यो अवस्था पनि नकार्न सक्ने अवस्था चाहिँ छैन। त्यसो भए शीतल, नेपाली कङ्ग्रेसका नेता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले के प्रतिक्रिया दिएका थिए भने अन्तिम समयमा जे पनि हुनसक्छ भन्ने खालको प्रतिक्रिया दिएका थिए। यद्यपि अझै पनि नेपाली कङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बन्ने सम्भावना एउटा झिँडो आश चाहिँ बाँकी राखेको छ। यद्यपि उसकै नेतृत्वमा सरकार नबने पनि सरकारको नेतृत्वकर्ता या गठबन्धनको साझेदार दल नेपाली कङ्ग्रेस बन्न सक्छ भन्ने खालको सङ्केत चाहिँ उनको यो अभिव्यक्तिले पनि दिइरहेको छ। यद्यपि अहिलेको सम्भावना हेर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सरकार बन्ने सम्भावना त निकै कम देखिन्छ। तर पनि राजनीतिमा हुने
यो अन्तिम समयको कसरतले त्यस्तो खालको परिदृश्य नदेखाउला भन्न सक्ने अवस्था त छैन, किनभने नेपाली कङ्ग्रेसका नेताहरू पनि केपी शर्मा ओलीसँग निरन्तर रूपमा समानान्तर रूपमा बारम्बार योभन्दा अगाडिदेखि नै जति बेला राष्ट्रपतिले सरकार गठनको आह्वान गरेकी छन् त्यो समयदेखि नै निरन्तर रूपमा केपी ओलीसँग टचमा रहिरहेका छन्। उनीहरूले वार्ता गरिरहेका छन्, रात दिन नभनिकन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन लागि परिरहेका छन्। यसले गर्दा पनि त्यो सम्भावना पनि काहीँ न काहीँ त छ, तर अहिलेसम्मको परिवेशमा हेर्ने हो भने नेकपा माओवादी केन्द्रले गरेको एमालेसँगको समीकरणको जोडबल हेर्दै गर्दाखेरि त्यो सम्भावनालाई केही ओझेलमा पारेको चाहिँ पक्कै बुझ्न सकिन्छ। राजीव, हामीले पाएको जानकारी अनुसार भर्खरै मात्र अब बालकोटमा 4 दलको बैठक सुरु भएको छ। विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुर स्थित बालकोटमा 4 दलबीच छलफल सुरु भएको हो। एमाले अध्यक्ष ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका नेता अशोक राई लगायतका नेताहरूबीच यति बेला छलफल सुरु भएको छ र नेपाली कङ्ग्रेस राष्ट्रपति र प्रधानमन्त्री दुवै पद छाड्न तयार नभएपछि माओवादी सत्ता गठबन्धनको वार्ता छोडेर एमालेसँग छलफलमा बसेको हो माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी र जसपा पनि थपिएपछि 4 दलसँग सरकार गठनका लागि आवश्यक बहुमत पुग्छ। दर्शकवृन्द, यति बेला भने हामी कार्यक्रम कल 24 छौँ। एउटा रिपोर्ट यहाँहरू बीच राख्छौँ। नागरिक त्यति बेला खुसी साथ कर तिर्न तयार हुन्छन् जति बेला तिनको जीवनस्तर पनि सुध्रिन्छ। नागरिकलाई कर तिरौँ लाग्ने बनाउन राज्य ढुकुटीमा भएको खर्च पनि औचित्यपूर्ण हुनुपर्छ। जनप्रतिनिधिले मुलुकको अवस्था समेत व्यवस्था गरी बढी सुविधा लिन खोज्ने र त्यसको भार सर्वसाधारणले बेहोर्नुपर्ने अवस्था कुनै अर्थमा उचित हुन सक्दैन। जनतालाई के कस्ता सुविधा दिने भन्दा पनि उनीहरूबाट कसरी कर असुली गर्न सकिन्छ भन्नेमा तिनै तहको सरकार लागेको देखिन्छ। सर्वसाधारणले भोगेका दुःख, विकास निर्माणका काम समयमा नहुँदा पाएको शास्ति, आधारभूत आवश्यकताका वस्तु समेत पुरा गर्न नसक्ने माथि थोपरिएको करले वास्तवमै मुलुकमा भयावह स्थिति उत्पन्न भएको छ। राज्यलाई कर तिर्नु व्यवसायी र सर्वसाधारणको कर्तव्य भए पनि साग बेच्ने महिला, 2-4वटा खसी बेच्ने किसान, कुखुरा पाल्ने किसान, चिया र डुनोट बेच्ने खुद्रे व्यापारी, साइकल मर्मत गर्ने, जुत्तामा पालिस गर्ने मजदुरबाट कर असुली गरिनु सङ्घीयताका नाममा शास्ति हो। दर्शकवृन्द, जनताको जीवन यापन सहज बनाउन सरकार चाहिने हो। जनताका प्रमुख समस्या पहिचान गरी समाधानको विकल्प खोज्नु सरकारको दायित्व। तर कैलालीको एक नगरपालिकाले भने जनताको समस्यालाई कर असुलीको राम्रो माध्यम बनाएको छ। सरकारले नुन किन्न जाने नागरिकबाट समेत नदी तरेको पैसा लिने गरेको पाइएको छ। कैलालीबाट टिभी जर्नलिस्ट लोकसिंह ठकुरीले पठाएको यो रिपोर्ट हेरौँ। यो काठे पुल कैलालीको भजनी नगरपालिकाको हो। यो पुलले वडा नम्बर 3 र 5 लाई जोड्छ। पालिकाका अन्य वडा जोड्ने यस्ता धेरै काठे पुल छन्। यस्ता पुल नगरपालिकाले जनताको सहजताका लागि बनाइदिएको भने होइन, बरु ठेकेदारलाई ठेक्का दिएर नगरपालिकाले आफ्नै जनताबाट राम्रो कर असुलिरहेको छ। लालबोजीबाट भजनी आउजाउ गर्नुपर्ने स्थानीयको बाध्यता छ। आउजाउ गर्न कान्द्रा नदी तर्नुपर्छ। काठे साँगुबाट वारपार गर्दा स्थानीय बासिन्दालाई नै शुल्क लाग्छ। अर्थात् स्थानीयको बाध्यतामा स्थानीय सरकारले व्यापार गरिरहेको छ। जनता भने सरकारको यो कामबाट पटक्कै सन्तुष्ट छैनन्। बर्खामा नाउँमा टर्नुपर्ने हुन्छ बाध्यतावश, अनि के अरे आजकल जाडोको सिजनमा पानी कम हुन्छ अनि पुलमा चढ्नुपर्ने हुन्छ। प्रत्येकचोटि वारपार गर्दा पैसा नै तिर्नुपर्ने हुन्छ। एकतर्फीको के अरे 30 रुपियाँ लिने रहेछन्। काठे पुल सामान्य पुल बनाइएको छ, यसमा चाहिँ यसरी पैसा लिनु त्यति राम्रो जस्तो लाग्दैन। के गाह्रो थियो पुल बनाउनु नौरालाई, यति पुल बनाइदिनु ल। बर्खामा त अब नाउ चल्छ, किस्ती चल्छ, ठिक हो। यतिकै पुल बनाइदिए पनि हुन्थ्यो नि। अब ठेक्का लिनै पर्ने, पैसा असुल्नै पर्ने। यो पुल चाहिँ ठेक्कामा हो, अनि यसमा मात्र होइन अरू ठाउँमा पनि सब प्रत्येक जनताले पैसा तिरेरै हिँड्नुपर्ने अवस्था छ। भजनी नगरपालिकाले वडा नम्बर 5 मा पर्ने लालबोजीका बासिन्दाको आउजाउ सहज बनाउन कान्द्रा नदीमा बर्खामा डुङ्गा र हिउँदमा काठे पुल सञ्चालनको ठेक्का लगाउँदै आएको छ। उक्त घाटको काठे पुल तर्दा स्थानीयले नगरपालिकालाई पैसा तिर्नु परेको छ। लालबोजीका बासिन्दाको दैनिक उपभोग्य वस्तु खरिद गर्ने बजार पनि भजनी नै हो। उनीहरूले दैनिक पुल नतरी धरै छैन।
भजनी बजारबाट झन्डै 1 किलोमिटर पर बस्नेहरू कहिलेकाहीँ दिनमै 5-7 पटकसम्म पनि नदी वारपार गर्नुपर्ने हुन्छ। स्थानीयले काठेपुल तर्दा पैदल यात्रीले एकतर्फीका लागि प्रति व्यक्ति 5, साइकलले 10, मोटरसाइकलले 30 र अटो रिक्साले 40 रुपैयाँ तिर्दै आएका छन्। विद्यार्थी, जनप्रतिनिधि र सरकारी कर्मचारीलाई भने निशुल्क गरिएको छ। तर जनता अति विपन्न नै भए पनि यो पुल प्रयोग गर्दा निशुल्क हिँड्न पाउँदैनन्। नगरपालिकाले यस्ता विभिन्न घाटबाट वार्षिक 50 लाख बढी रकम सङ्कलन गर्दै आएको छ। यो घाटको चाहिँ 1,51,500 को ठेका हो अनि सबभन्दा अहिले घाटको हाइएस्ट भनेको 17 लाख भनौँ। बर्खामा डुङ्गामा ज्यानको जोखिम हुने गरेको स्थानीयको गुनासो छ। धेरै पटक डुङ्गा पल्टेर दुर्घटना पनि भएको छ। हिउँदमा काठेपुलबाट तर्दा समेत खसेर दुर्घटना हुने गरेको छ। यसै क्षेत्रबाट कैयौँ पटक सांसद र मन्त्री भएका छन्, तर उनीहरूलाई जनताका यस्ता दुःखले कहिल्यै छोएन। उनीहरूले चाहेका भए विकल्पका हजारौँ ढोका खोल्न सक्थे, तर चाहेनन्, सकेनन्। स्थानीय सरकार आएपछि त केही होला भन्ने अपेक्षा बोकेका जनतामा पनि निराशाको बादल हटेको छैन। सामान्य लगानीमा नगरपालिकाले काठेपुल निर्माण गरी जनतालाई निशुल्क सेवा दिन सक्दथ्यो, तर जनताबाट मोटो रकम सङ्कलन गर्न पल्किएको दैलाको सरकारले पनि त्यसो गर्न चाहेन, गरेन। अब यो कुनै हालतमा पनि अर्को सालदेखि शास्ति खेप्नु पर्दैन। हेर्नुहोस्, कुनै हालतमा हामी हेर्नुहोस् यो काठेपुल हटाइदिन्छौँ र ठेक्का पनि अब बन्द हुन्छ। उसो त नेताहरू निर्वाचित हुनु अघि जनताका हजार समस्याका बारेमा बोल्छन्। जनतालाई ठुला ठुला योजना र सहज जीवनशैलीको सपना बाँड्ने गरेका सरकारका प्रतिनिधिहरूले जनताले नुन तेल किन्न जाँदा पनि पुल तरेको पैसा तिर्नुपर्ने आवश्यकताका बारेमा भने कुनै चासो लिएका छैनन्। दर्शकवृन्द, भजनी नगरपालिकाको वडा नम्बर 5 मा पर्ने यो लालझोरी बासिन्दाको आउजाउ सहज बनाउन कान्द्रा नदीमा बर्खामा डुङ्गा र हिउँदमा काठेपुल सञ्चालनमा ठेक्का लगाउँदै आएको छ र उक्त घाटको काठेपुल तर्दा स्थानीयले नगरपालिकालाई पैसा तिर्नु परेको छ। लालबोजीका बासिन्दाको दैनिकी उपभोग्य वस्तु खरिद गर्ने बजार पनि भजनी नै हो। उनीहरूले दैनिक पुल नतरी धरै छैन। भजनी बजारबाट झन्डै 1 किलोमिटर पर बस्नेहरू कहिलेकाहीँ दिनमै 5-7 पटकसम्म पनि नदी वारपार गर्नुपर्ने स्थानीयको बाध्यता छ। स्थानीयले काठेपुल तर्दा पैदल यात्रीले एकतर्फीका लागि प्रति व्यक्ति 5, साइकलमा 10, मोटरसाइकलले 30 र अटो रिक्साले 40 रुपियाँ तिर्दै आएका छन्। विद्यार्थी, जनप्रतिनिधि र सरकारी कर्मचारीलाई भने निशुल्क गरिएको छ, तर जनता अति नै विपन्न नै भएका कारणले गर्दा उनीहरूलाई यो प्रयोग गर्न धेरै गाह्रो भएको छ। नगरपालिकाले विभिन्न घाटबाट वार्षिक 50 लाख रुपियाँ रकम सङ्कलन गर्ने गरेको पाइएको छ। यो स्थानीयको बाध्यतामा स्थानीय सरकार, अझ भनौँ दैलाको सरकारले व्यापार गरिरहेको यो प्रसङ्ग हो भन्दा फरक नपर्ला। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग स्थानीय कृष्णबहादुर बुढा हाम्रो फोन सम्पर्क हुनुहुन्छ। त्यसपछि हामी नगरपालिकाका नगर प्रमुखसँग पनि यो विषयमा हामी थप जानकारी लिने प्रयास गर्नेछौँ। कृष्णजी, हजुर, अब तपाईँहरू हरेक पटक यो नदी वारपार गर्दा तपाईँहरूले पैसा तिर्नुपर्ने तपाईँहरूको बाध्यता छ। स्थानीय तहले पैसा उठाउँछ, ठेक्कामा लगाएको छ। यो कति वर्षदेखि तपाईँहरूले यस्तो समस्या अहिलेसम्म झेल्दै आउनुभएको छ? यो सर पहिला पनि ढुङ्गा त चल्थ्यो होइन सर, सधैँदेखि हो यो चल्ने ढुङ्गा। त्यतिखेर चाहिँ के हुन्थ्यो भने जसरी अहिले घाटहरू चलिरहेछन् सर ठेक्का पट्टाको हिसाबले, त्यतिखेर चाहिँ पहिला चाहिँ यो जनप्रतिनिधि आउँदा पहिला यो ठेक्का सिस्टमभन्दा पहिला चाहिँ स्थानीय गाउँ टोलले आफ्नो ढुङ्गा हाल्ने होइन सर। बर्सातको बेलामा ढुङ्गा हाल्ने, ढुङ्गामा आफ्नो टोलका मान्छेलाई प्लस बाहिरकालाई तार्ने, अनि हिउँदमा चाहिँ सके काठेपुल, नसके भने त्यत्तिकै मान्छे आवत जावत गर्थे हुन्छ। यो जब यो जनप्रतिनिधि आइसकेपछि सबै ठेक्का दिने गर्यो। ठेक्का दिइसकेपछि केही ठेकदारको अब आफ्नो मिल्ने हिसाबले मान्छेले पैसा तिर्दैन हुन्छ। अलिकति व्यवहार भएको, जोसँग व्यवहार छ उनसँग। र अब कतिपय जस्तै निमुखा, असहाय, अशक्त जस्तै त्यस्तो छन् नि गरिब, त्यस्तो मान्छेलाई पनि कसैले छोड्छ कसैले छोड्दैन सर होइन। त्यो लेनदेनको कुरा हो। अब ठेक्का लिइसकेपछि त यो चाहिँ नगरपालिकाले चाहिँ यो
स्थानीय गाउँ टोलले चलाइराखेको ढुङ्गालाई स्थानीय सरकार आइसकेपछि उसले आफ्नो कब्जामा लिँदा अब यो सामान्य नुन किन्न जान होस् या सामान्य सरसामान किन्नलाई पनि तपाईँहरू त्यही बजार जहाँ तपाईँहरू भर पर्नुपर्ने अवस्था छ, आउजाउ गर्नुपर्ने अवस्था छ, दिनमा त 5-6 पटकसम्म पनि ओहोरदोहोर गर्नुपर्ने बाध्यता हुँदो होला। प्रत्येक पटक तपाईँहरू जाँदा आउँदा पैसा बुझाउने नै गर्नुपर्छ यो पुल तर्नका लागि? हजुर, अब हामीहरू त केही जनाले त पर्दैन भने सर, तर प्रायः जसो अलिकति नचिने मान्छे छन् भने हाम्रो अब वार्ड नम्बर 5 का हकमा पनि केही साथीहरू केही जनताहरूले तिर्छ, नतिर्ने कुरा होइन, तिर्छन् होइन, मागेपछि तिर्छन्, कसैले हामी एकाउँ भनेर पनि दिँदैनन्। अब ठेक्का बोलाइसकेपछि ठेकदारले चाहिँ पैसा असुल्ने कुरा त हो सर होइन, तर अलिकति यो एउटा सानसाना हामी भजनी नगरवासीको हकमा चारैतिर घेरिएको नदीले घेरिएको ठाउँ हो सर होइन, सबै ठाउँमा। तर स्थानीय सरकार आइसकेपछि यी ताल तलैया भए यस्ता नाउँ घाटमा धेरै ध्यान दिने, जनताको पहुँच भनेको नगरपालिकामा हो। नगरपालिकामा हरेक कर बुझाउन पनि नगरपालिकामा गइन्छ सर होइन। कर बुझाउँदाखेरि नगरपालिका जाँदाखेरि पनि पब्लिकले त पैसा माग्यो भने, ठेकेदारले त पैसा माग्यो भने पब्लिकले तिर्ने हो होइन। अब व्यक्तिगत उसको यहाँसँग कामको मतलब भएन नि त ठेकेदारलाई पैसाको मतलब हुन्छ। हुन्छ कृष्णजी, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग भजनी नगरपालिकाका मेयर नगर प्रमुख केवल चौधरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद हजुर। हजुर, अब यो तपाईँको नगरपालिकाको यो वडा नम्बर 3 र 5 लाई जोड्ने पुल छ, त्यो पुलमा स्थानीयले नुन किन्न जान आउन पर्यो भने पनि त्यहाँ पैसा तिर्नुपर्ने अवस्था छ। स्थानीय सरकार, दैलाको सरकार आएपछि जनतालाई झन् राहत मिल्ला भनेको त यो त त्यो स्थानीयको बाध्यतामाथि व्यवसाय गर्ने मेलो पो भएछ यहाँहरूको। अवश्य पनि अब यो पुल सम्बन्धमा कुरा गर्दाखेरि दुःख त हामीलाई पनि लाग्छ होइन। अब त्यसमा समस्या समाधानको लागि हामीले बारम्बार कोसिस गरि नै राखेका अवस्थामा अब हामीले त्यहाँ के गरे राम्रो होला भन्ने कुरा पनि सोचिराख्दा अब त्यहाँ ठेक्का नदिकन नहुने, अब हामीले आफ्नो भजनी नगरपालिका अन्तर्गतका यदि हामीले त्यहाँ कर्मचारी राखेर नाउँ चलाउन लगायौँ या हामीले त्यो पुल नलगायौँ भने त्यो पनि साध्य नभएको हुनाले पनि यो सालको लागि तपाईँहरूले जे जसो दुःख भए पनि त्यो दुःख नमानिकन तपाईँहरूले त्यसलाई प्रयोग गरिदिनु होला र आउनु साल हामीले त्यस्तो कुनै पनि अवस्थामा पनि हामीले त्यो ठेक्का पत्ता हामीले दिने छैनौँ भन्ने हामी भनेका छौँ हजुर। आउने सालबाट चाहिँ कसरी व्यवस्था गर्नुहुन्छ? अब आउने सालमा अब हामीले या त कृषि सेवामा हामीले गर्नु पर्यो या एउटा कुरा के छ भन्नाले अब यो भजनी नगरपालिका अन्तर्गत 3 र 5 लाई जोड्ने जुन पुल छ हाम्रो हुलाकी सडकलाई गर्ने, त्यो पुल अहिलेसम्म 13 वर्ष 12 वर्ष 13 वर्ष हुँदाखेरि पनि त्यो नबनेको अवस्था पनि छ र त्यसलाई पनि हामी घटघचाइ राख्दा पनि अहिलेसम्म हेर्नुहोस् त्यो तयारी बनेको अवस्था छैन। यद्यपि हाम्रो यसमा ठुला नेताहरूको पनि हामीले गल्तीको महसुस गरेका छौँ। उहाँहरूले केही भन्न नसकेर हो या त्यो कन्स्ट्रक्सनले हामीलाई पनि अप्ठ्यारो पार्न खोजेको हो भन्ने पनि मलाई लागिराखेको छ। हेर्नुहोस् अब अहिले हेर्नुहोस् भने केही रदहरू त दिएको छ र त्यहाँ हेर्नुहोस् अहिले पैसाको अभाव छ, हामीले अहिले प्लाइवुड किन्न सकेको छैनौँ, हामीले ठुलो समस्या छ भन्ने अवस्था आएको हुनाले यदि त्यो पुल तयार भयो भने ठुलो समस्या हाम्रो टर्छ। भनेको यो अहिले ठेक्कामा लागिसकेको हो, ठेक्कामा लाग्ने प्रक्रियामा हो या लागिसकेको हो या कुनै पनि प्रक्रिया भएको छैन? पुलको यो यहाँ अहिले पुल बनाउनका लागि दीर्घकालीन रूपमा पुल बनाउने प्रयास के भएको छ? ठेक्कामा लगाउने या अहिलेसम्म योजनै परेको छैन कि के छ अवस्था चाहिँ? अब त्यो के रहेछ भन्नाले त्यो पुल त अब हजुरको ठेक्का दिएको 12-13 वर्ष बित्दा हालसम्म किन चुप रहेछ होइन। अहिलेसम्म त्यो पुल किन बन्न सकेको छैन त्यो पनि हामीले खोजबिन गरिरहेको छौँ।
भनेपछि अहिले हेर्नुहोस् त्यो त्यहाँ सरिया बिछाइरहेछ अनि सरिया बिछाइराख्दाखेरि त्यहाँ अरू मेटेरियलको काम छ, अरू मेटेरियल काम नभए हुनाले त्यो काम रोकिराखेको अवस्था देखिन्छ हेर्नुहोस्। त्यसैले हाम्रो अनुरोध के छ भन्नाले पहिले त्यो हाम्रो पक्की पुल त्यो निर्माण होस्, बाँकी हामीले अर्को सालमा एउटा ठाउँमा झोलुङ्गे पुलको व्यवस्था मिलाउने अवस्था पनि छ। त्यो लगभग हाम्रो अब यो स्थानीय सरकार, त्यसै प्रदेश सरकार, सङ्घ सरकारसँग पनि अनुरोध गर्दै हामीले विभिन्न निकायमा पनि हामी जस तपाईँले भनेअनुसार आउने वर्ष भनेको अब आर्थिक वर्षबाट चाहिँ त्यहाँका स्थानीयले यसरी पुल तर्नुपर्ने बाध्यता, पैसा तिरेर पुल तर्नुपर्ने या डुङ्गा चढ्नुपर्ने बाध्यता रहँदैन, त्यो स्थानीय सरकारले प्रबन्ध मिलाउँछ हैन त? अवश्य हुन्छ। एक सालको लागि अनुमति हामी नभएको पनि अवस्था थियो र अहिले हामीले गरेका छौँ भन्ने कुरा पनि महसुस गर्छौँ। तर अनुरोध र हामीले सम्पूर्ण यहाँका नगरवासीलाई हामीले के अनुरोध गर्न चाहन्छौँ भन्नाले यो साल चाहिँ जसो भए पनि अब अर्को साल तपाईँहरूको मागलाई, तपाईँहरूको समुदायलाई हामी पुरा गर्छौँ भन्ने पनि हामीले उहाँलाई विश्वस्त दिलाउन चाहन्छौँ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो भजनी नगरपालिका कैलालीका नगर प्रमुख केवल चौधरी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी यो नगरपालिका भजनी नगरपालिकाको वडा नम्बर 3 र 5 जोड्ने पुल जुन काठे पुल छ त्यसको पैसा तिरेर स्थानीयले वारिपारी गर्नुपर्ने अवस्था छ। अब लागौँ अर्को रिपोर्टतर्फ। विकास र बजेट कसका लागि? निश्चय नै जनताका लागि हो भने त्यसमा गृह कार्य गरेर मात्रै अगाडि बढ्नुपर्छ। कागजमा पोखरी खनेर कागजमै पोखरी पुरेर बजेट हिनामिना गर्ने पञ्चायती मोडेलको भ्रष्ट मानसिकतालाई दुरुत्साहित गर्नै पर्छ। विकासको बहस सडकलाई केन्द्रमा राखिएको छ। सडकले नछुएको ठाउँलाई अहिले पनि विकटको संज्ञा दिएको छ। चुनावी भोटसँग जोडेर गरिएका विकासहरू अलपत्र परेका उदाहरणहरू यत्रतत्र छन्। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडा बजारका सडकहरूमा हेटौँडा उपमहानगरपालिकाले 5 लाख रुपैयाँ पैसा खन्यायो। गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएकी मेयर मीना कुमारी लामाको पहिलो काम बन्यो हेटौँडाको साँगुरो सडकमा बनाइएको साइकल लेन। लेन निर्माण गरेदेखि नै विवादमा परेको हेटौँडा उपमहानगरपालिकाको यो काम 6 महिना पनि टिक्न सकेन। साइकल लेन नै पुरेर सडक डिभिजन कार्यालयले सडकमा कालोपत्रे थोपेर उपमहानगरपालिकाको लाखौँ लगानी अलकत्रले पुरिदिएको छ। मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको यो रिपोर्ट हेरौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा उपमहानगरपालिका क्षेत्रको सडक खण्डमा अन्डुलेसन अर्थात् बोलीचालीको भाषामा डल्लाडुल्ली उठेको थियो। त्यसको कारण राजमार्गमा दुर्घटना हुने गरेको थियो। बर्खायाममा कालोपत्री भत्किएर खाल्डाखुल्डी भएको भन्दै सडक डिभिजन कार्यालयको आलोचना हुने गरेको थियो। सुन्दरनगरी हेटौँडामा राजमार्ग फराकिलो नभएको गुनासो छँदैछ, भएको सडक पनि गतिलो नभएको गुनासो उत्तिकै थियो। यसैबीच सडक डिभिजनले सडकको अन्डुलेसन काटेर अस्फाल्ट कङ्क्रिटबाट कालोपत्री गरेको छ। तर अस्तव्यस्त हेटौँडा बजारको सडकमा जसका लागि बनाइयो उसैले प्रयोग गर्न नपाएपछि बाँदरको पुच्छर लौरो न हतियार नै साबित भएको साइकल लेन मेटिएको छ। नगर प्रमुख मीना कुमारी लामाले कार्यभार सम्हालेको महिना दिन नबित्दै चर्चाका लागि निर्माण गरेको साइकल लेन भएको सडकमा कालोपत्री भएपछि मेटिएको हो। हेटौँडा उपमहानगरपालिकाले उपलब्ध गराएको 5 लाख रुपैयाँ बजेट तथा हिमालयन राइडर सोसाइटीको 37 लाख रुपैयाँ सहितको समन्वयमा निर्माण गरिएको उक्त साइकल लेनमाथि मङ्गलबार दिउँसो पिच गरियो। तर साँगुरो सडकका कारण सवारी पार्किङको समस्या खेपिरहेको सडकमा नगरले साइकल लेन बनाएर सरकारी ढुकुटी सकाएको स्थानीयको आरोप छ। पिचबाट गरिएको छ जुन राम्रै काम हो, तर अब खाल्डाखुल्डी नहुँदै नै गर्दाखेरि चाहिँ योभन्दा पहिला गरिएका खर्चहरू सबै चाहिँ व्यर्थ भएको जस्तो देखिएको छ। जस्तै मध्येमा अब जस्तै हिजो अस्ति भर्खरै साइकल लेनहरू गरिएको थियो, साइकल लेनको पैसा पनि खेर गइयो। अब अनावश्यक रूपमा फेरि मार्किङ गर्नु पर्यो, मार्किङको खर्च हो, यही बरु खाल्डाखुल्डीमा गरे भए बेस हुन्थ्यो। राम्रै पिचको माथि फेरि पिच गर्न थालेछ। जुन ठाउँमा पुरै भत्किएछ पारिजात पथ, टिसियन रोड, त्यो सबमा चाहिँ कोही मतलबको कुरो छैन। त्यति राम्रो अस्ति भर्खर रङसङ के गऱ्यो, जम्मै चाहिँ अब पुर्यो। अब फेरि त्यतिकै खर्च गर्नुपर्छ।
के भन्ने यहाँको रीतिथिति के हो कुनै थाहा छैन। हेटौडाको मुख्य बजार क्षेत्र बुद्ध चोकदेखि पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ साइकल लेन निर्माण गरिएको थियो। 402 वर्गमिटर बराबरको करिब 56वटा साइकल लेन बुझाउने सङ्केत चित्र तयार थियो। इन्धन खपत घटाउने र वातावरण मैत्री सवारीलाई मध्यनजर गर्दै साइकल लेनमा साइकल यात्रीलाई सहज तरिकाले सुरक्षित यात्रा गराउनु राम्रो पक्ष हो। तर साइकल लेन बनाएको 7 महिना बित्न नपाउँदै लेन पुरिएपछि हेटौडा उपमहानगरमाथि नै प्रश्न चिन्ह उठेको छ। सडक चाहिँ अब विस्तार गर्नुपर्ने 25 मिटरको अवधारणा पुरै चाहिँ तयार गरिसकेपछि हेटौडा बजार त अब चैतमा भत्किन्छ भन्ने छन्, चैत वैशाखमा भत्किन्छ भनिरहेछन्। त्यो बनाइसकेपछि तपाईँ पिच गर्दाखेरि राम्रो हुन्थ्यो होइन, सडक लेन पनि हाम्रो साइकल लेन पनि पुरिँदैन थियो। यता उपमहानगरपालिका भने बजेट खेर जानुलाई काम गर्दै जाँदा परिस्थितिले अलग मोड लिएको बताउँछ। उपमहानगरको बजेट खेर जान नदिन हेटौडाको सडक नै पिच गर्न नदिने भन्ने कुरा मनासिब नभएको बताउँदै अब पुनः लेन निर्माण गर्ने नगर्ने भन्ने विषयमा छलफल गरेर अघि बढ्ने उपमहानगरपालिकाको दाबी छ। अब बजेट खेर गयो भन्ने विषयमा त अब काम गर्दै जाने क्रममा कतिपय कुराहरू अब सुधार गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू अब त्यही बजेटको लागि नै अब कुनै ठाउँमा पिच गर्ने कुनै ठाउँमा नगर्ने भनेर रोक्न पनि अप्ठ्यारो हुन्छ। त्यसकारणले गर्दाखेरिमा अब त्यसलाई थप कसरी काम गर्ने एकचोटि एसोसिएसनसँग बसेर समन्वय गरेर कुन कुन एरियालाई चाहिँ साइकल लेनबाट चाहिँ अगाडि बढाउने भन्ने कुराहरू चाहिँ हामीले गर्नेछौँ। अब बिचमा अलिकति यो हाइवेमा चाहिँ साइकल लेन राखेको कारणले गर्दा धेरै कुराहरू विवादित पनि बन्न गएको थियो। तर यसलाई विवादको विषय भन्दा पनि हामीले यसलाई सकारात्मक हिसाबले लिनुपर्छ जस्तो मलाई लाग्छ। साइकल प्रयोगको संस्कारलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भने यसले धेरै ठुलो मानव स्वास्थ्यदेखि लिएर गएर जुन नेपाल सरकारको चाहिँ व्यापार घाटामा चाहिँ यो पेट्रोलियम पदार्थको चाहिँ बचतसम्मलाई चाहिँ हामीले ध्यान दिन सक्ने हुनाले यसलाई एउटा साइकल प्रयोगको संस्कारलाई विकास गर्नलाई अब कसरी जाने हामी सल्लाह गरेर अगाडि बढ्छौँ। त्यसो त सडकमा बनाइएका उक्त साइकल लेन अधिकांश पार्किङ स्थलमा बनेका थिए, जसकारण लेनको प्रयोग भने सबै ठाउँमा हुन सकेको थिएन। साँगुरो सडकमा साइकल लेन बनाउँदा सवारी साधन पार्किङ कहाँ गरिने त्यसको व्यवस्थापन नगरी लोकप्रियताका लागि सरकारी बजेट खन्याउँदाको हविगत हेटौडा उपमहानगरपालिकाले भोगेको छ। दर्शकवृन्द, अस्तव्यस्त हेटौडा बजारको सडकमा जसका लागि बनाइयो उसैले प्रयोग गर्न नपाएको यो बाँदरको पुच्छर लौरो न हतियार नै साबित भएको साइकल लेन मेटिएको छ। नगर प्रमुख मीना कुमारी लामाले कार्यभार सम्हालेको महिना दिन नबित्दै चर्चाकै लागि निर्माण गरेको साइकल लेन भएको सडकमा कालोपत्रे भएपछि मेटिएको र हेटौडा उपमहानगरपालिकाले उपलब्ध गराएको 5 लाख रुपियाँ बजेट तथा हिमालयन राइडर्स सोसाइटीको 37,000 रुपियाँ सहितको समन्वयमा निर्माण गरिएको उक्त साइकल लेनमाथि मङ्गलबार दिउँसो पिच गरिएको हो। यो प्रसङ्गको रिपोर्ट हामीले केही समय अगाडि पनि प्रसारण गरेका थियौँ। विशेष गरी साइकल लेन यस्तो ठाउँमा बनाइयो जहाँ चाहिँ साइकल लेन त बनाइएको छ, मोटरसाइकलहरू पार्किङ गरिन्छ, गाडीहरू पार्किङ गरिन्थ्यो ती ठाउँमा। त्यसकारणले साइकल लेनको औचित्य नै साबित गर्न सकेको थिएन। त्यहीमाथि अहिले त नयाँ पिच गरेसँगै त्यो पुरिएको छ। त्यो 6 महिना पनि भएको छैन साइकल लेन बनाएको। यो प्रसङ्गको रिपोर्ट यहाँहरू बिच राख्यौँ। यस विषयमा हामीले हेटौडा उपमहानगरपालिकाकी नगर प्रमुख मीना लामासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर आजको कार्यक्रमको समय सकिएकाले गर्दा यो सम्भव हुन सकेन। हामी आगामी कार्यक्रमहरूमा फेरि यस विषयलाई थप समेट्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।